समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। घरवासमा होस् वा प्रवासमा संसारको जुनसुकै भूभागमा रहे भए पनि प्रत्येक नेपालीको मनमा नेपाल बाँचिरहोस्। नमस्कार, समय र सिर्जनाको यो 13औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। यतिखेर हामी कर्मभूमि अमेरिकाको न्युयोर्क सहरबाट जन्मभूमि नेपालसँग जोडिँदै विश्वभर छरिरहनुभएका हाम्रा नेपाली समुदायहरूमाझ फेसबुक लाइभ प्रसारण गरिरहेका छौँ। समय र सिर्जना नेपाली साहित्य, सङ्गीत, कला र समयानुकूल अन्य समसामयिक विषयहरूको उठान, प्रस्तुति र छलफल गरिने सृजनात्मक अभियान हो, जसको परिकल्पनाकार कवि डाक्टर मधु माधुरे हुनुहुन्छ। हामी समय सन्दर्भ अनुसार सृजनात्मक प्रस्तुतिमा निरन्तर लागिरहनेछौँ। आज हामीले यो श्रृङ्खलामा अहिलेका ताजा विषय सीमा सुरक्षाका सवालहरूमा बहस गर्न र जानकारी लिन नेपालबाट 3 जना विशेष अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ पूर्व राजदूत एवं परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, राजनैतिक विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक डाक्टर सुरेन्द्र केसी र अन्तर्राष्ट्रिय साहित्य समाज अनेसासका केन्द्रीय अध्यक्ष साहित्यकार राधेश्याम लेकाली। आदरणीय दर्शक तथा श्रोताहरू, यहाँहरूको कुनै प्रश्न जिज्ञासा भएमा कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँहरूको प्रश्न जिज्ञासालाई सम्बोधन गराउने प्रयत्न गर्नेछौँ। र हाम्रो यहाँहरूलाई पनि विशेष अनुरोध, कृपया यो लाइभ भिडियो सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब म ढिला नगरी यो फेसबुक लाइभको मास्टर कन्ट्रोल रुममा रहनुभएका प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाको विषयवस्तुमा प्रवेश गर्न र कार्यक्रम सञ्चालन गर्न डाक्टर मधु माधुरेलाई अनुरोध गर्दछु। डाक्टर मधु माधुरे। धन्यवाद ज्योतिजी। सम्पूर्ण दर्शक एवं श्रोतावृन्द र अतिथिज्यूहरूलाई म हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु फेरि पनि। र अब हामी विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ। सगरमाथाको देश, बुद्धको देश, इतिहासमा कहिले पनि कसैको उपनिवेश नबनेको देश, वीर गोर्खालीको देश भनेर हामीले जतिसुकै गरिमामय कुराहरू त्यसको गाना गाए पनि इतिहासको विभिन्न कालखण्डहरूमा छिमेकी देशहरूबाट हाम्रो भूभाग अतिक्रमण हुँदै आइरहेको छ र दक्षिणी सिमानामा दर्जनौं दस गजाहरू उखेलिएको, त्यहाँका दिएको हजारौं हेक्टर जमिन मिचिएको, कालापानीमा भारतीय सेना तैनात गरिएका जस्ता दुःखद समाचारहरू हामीले बेला बखत सुनिँदै रहेका छौँ। तर तत्कालीन सरकारहरूले यसको बारेमा खासै ध्यान दिएको भने देखिएको छैन। तर जुन दिन भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई आफ्नो नक्सामा समाहित गर्यो, त्यसपछि यसले यो विवादले अर्कै रूप लिएको छ र नेपाली जनआक्रोशको चाप थाम्न नसकेपछि सरकारले पनि 3 चरणमा आफ्नो धारणा अघि सारेको पाइन्छ। सुरुमा आपत्ति छ भनेर भनियो, त्यसपछि नेपाली जमिन 1 इन्च पनि छोड्दैन भनियो र अन्तमा भनियो हामी नयाँ नेपालको नक्सा जारी गरेर छोड्छौँ र जारी भयो पनि हालसालै। यसरी सरकारले यस्तो साहसको कदम चालिएको बेलामा नेपाल सरकार, प्रतिपक्षमा रहेका दलहरू, नेपाल बाहिर र नेपाल भित्र रहेका नेपालीहरू सबै एकजुट भएका छन् र परिवेश अर्कै बनेको छ, पहिलाको जस्तो छैन। तर राष्ट्रिय एकताको राम्रो माहौल बनिरहेको बेला भारतका मिडियाहरूले अनर्गल र भ्रामक समाचारहरू प्रसार गरिकन इन्टरनेटमा आफ्नो गतिविधिहरू सुरु गरेका छन् र भनिरहेका छन् कि नेपाललाई चीनले नचाहेको भनेर, चीनले निर्देशन गरेको भनेर उनीहरूले हल्ला गरिरहेका छन्। यस्तो बेलामा पनि हामी आजको यो परिवेशमा फरक धारबाट सीमा बारेमा विशेष चर्चा र बहस गर्न गइरहेका छौँ। र सबैभन्दा पहिला मेरो पहिलो प्रश्न प्रोफेसर डाक्टर सुरेन्द्र केसीजीलाई।
राष्ट्रिय एकताको राम्रो माहौल बनेको वर्तमानमा हामीले यो भारतबाट अतिक्रमण भएका भूभागहरूलाई फर्काउन सरकारले के कस्ता योगदानहरू दिन सक्छौँ र एउटा यसमा अर्को पनि प्रश्न के छ भन्दाखेरि यदि नेपाली जनताहरू आफै स्वस्फूर्त रूपमा नतातेको भए जनआक्रोश ठाउँ ठाउँमा यसरी नउठेको भए के नेपाल सरकार स्वविवेकले कालापानी लिपुलेक र लिम्पियाधुरा बारे के बोल्थ्यो के स्टेप चाल्थ्यो होला जिज्ञासा राख्न चाहन्छु धन्यवाद अब मेरो विचारमा त तपाईले जसरी भनिरहनु भएको छ त्यो प्रश्न पनि आफैमा सत्यको नजिक जस्तो मलाई लाग्दैन किनभने यिनीहरू 15 दिन अगाडिसम्म लिम्पियाधुरा नेपालको होइन र नेपाली नक्सामा यसलाई हामीले कहिले पनि देखेको थिएनौँ भन्दै थिए र जुन सडक 80 किलोमिटर सडक भारतले मानसरोवर खण्डमा बनाएको छ त्यो सडक बनाएको सूचना पनि हामीलाई केही पनि छैन भन्दै थिए अब अहिले यिनीहरूको एमसीसी प्रकरण र तलभित्रको सत्ता कलहले गर्दा एउटा विकराल स्थिति केपी ओलीको अगाडि उत्पन्न थियो मलाई समष्टिमा नै के लाग्छ भने कतै यिनीहरू सत्ताको यो कलहबाट बाहिरिनको लागि र मानिसहरूको ध्यान विषयान्तर गर्नको लागि समेत पनि यो राष्ट्रियताको नाममा अगाडि आइरहेको जस्तो लाग्छ नक्साको प्रकरणमा आइरहे जस्तो लाग्छ हामीले बिस्तारै हेर्नुपर्छ यसभित्रको राज के थियो यसलाई समष्टिमा हेर्नुपर्छ घटनामा व्यष्टिमा हेर्नु हुँदैन अहिले नै हामीले यो कोणबाट विषयलाई बुझ्यौँ भने मलाई लाग्छ त्यो अलिकति छिटो हुन्छ अहिले नै निष्कर्ष निकाल्नु लेख्दा उपयुक्त हुँदैन पर्खेर हेर्नुपर्छ धन्यवाद डाक्टर साहब अब अर्को प्रश्न पूर्व राजदूत नेपालका परराष्ट्रविद लेखक हिरण्यलाल श्रेष्ठज्यूलाई नमस्कार भन्नुहोस् तपाईँ नेपाल परिचयको लेखक हुनुहुन्छ र थुप्रै किताबहरूको प्रकाशन पनि गर्नुभयो नेपालको कूटनीतिक र परराष्ट्र नीतिहरू बारेमा संस्कृतिको बारेमा नेपालको बारेमा र हामीले त्यस बेलादेखि आजको मितिसम्म पढ्ने गरेको पाठ्य पुस्तकहरूमा महाकाली साइडमा देखिएको लिपुलेक लिम्पियाधुरा र कालापानीको जुन एउटा चुच्चे भूभाग छ त्यो हामीले पढ्न पाएका थिएनौँ अनि तपाईँहरूले त्यो बेला लेखिएको पुस्तकमा के त्यो भूभागहरू चाहिँ हाम्रो होइन जस्तो फिलिङ गर्नुभएको थियो कि अथवा त्यो जानकारी तपाईँलाई थिएन कि जबकि अहिले सरकारले के भनेको छ भन्दाखेरि नयाँ पाठ्य पुस्तकहरूमा ती भूभागहरूलाई पनि राखेर त्यो नक्सामा समावेश गरिनेछन् भनिएको छ कि त्यो बेला यो भूभागहरू हाम्रा थिएनन् भन्ने नै भइरहेको थियो जानकारी थिएन नेपाल सरकारलाई त्यो भूभाग नेपालको भनेर अब सरकारलाई जानकारी हुनुपर्ने हो अब तपाईँले नाम लिनुभएको नेपाल परिचय सरकारको कोर्स अनुसार लेखिया किताब हो त्यो बेला सरकारले जारी गरेको नक्सामा लिम्पियाधुरा छुटाएको थियो अहिले त्यो करेक्सन गर्यो यद्यपि यो ऐतिहासिक कालको नक्सा नै यही हो किनकि सबभन्दा पुरानो आधार भनेको सुगोली सन्धिको धारा 5 हो जो अनुसार कालीको पश्चिमतिर नेपालले आफ्नो दाबी छोड्यो काली नदीलाई सीमा मानिएको छ त्यो अनुसार अब अहिले भारतले अतिक्रमण गरिकन बाटो बनाएको ठाउँ नेपालको भूभागमा हो खास गरिकन धारचुलाबाट चाहिँ उनीहरूको हो धारचुलामा पसेदाखेरि नेपाल भएर पस्या छ र लिपुलेक जाने उहाँहरूको सुर छ 5 किलोमिटर चाहिँ अझै चाहिँ बाँकी छ जोडिन चीनसँग चीनले 2015 मा चीन र भारतले सम्झौता गर्दा बाटो खोल्ने नेपालले दुवैलाई प्रोटेस्ट लेटर दिएको थियो र चीनले तुरन्त जवाफ दिएर तपाईहरुको प्रमाण छ भने हामी यो अगाडि बढाउँदैनौं भनेर रेस्पोन्स दियो र बढाएन पनि भारतले जवाफ पनि दिएन र अकुपेसन मात्र गरे हैन यो कोरोनाको यस्तो कहरको बेला पनि बाटो बनाएर उद्घाटन गर्न भ्याए अब वार्ता गरौँ भन्दाखेरि अब कोरोना पछि भन्छ अब कुरा के हो भन्दाखेरि अब अहिलेको स्थितिमा भारतीय मिडियामा चाहिँ चाइना फोबिया देखिन्छ हुन त 1962 मा आएर त्यहाँ बस्या हो भारतीय सुरक्षा चौकी जुन बेला भारत र चीनको सीमा युद्ध भएको थियो र त्यो मातृका जी प्रधानमन्त्री हुँदा 18 वटा ठाउँमा
भारतीय सेना आएर बसेको थियो र 62 को वारमा इन्डियातिर बहादुरी के साथ पछि हट गया भनेर फर्कनु पर्यो। त्यो नेपालको कालापानी एरियामा झन् छप्यो। उनीहरूले भारतले चीनलाई वाच गर्ने र छेक्ने ठाउँ त्यो रणनीतिक महत्त्वको सम्झेर आर्मीले नै आएर त्यहाँ चाहिँ कब्जा जमाएर बसेको र 1969 मा सबै अरू 70 वटा ठाउँबाट चेकपोस्ट हटायो उत्तरी सीमाबाट, तर त्यो कालापानी एरियाबाट फर्केन। र यसैले त्यो र अहिले उनीहरूले बाटो बनाउने कुरा ल्याइरहेछ र यो कालापानी भनेको भारत र चीन बीचको हेट र लभको ठाउँ हो र अहिले पनि उनीहरूको समस्या सुल्झिया छैन। सिक्किमको उत्तरी क्षेत्र नाकुला भन्नेमा 2 हप्ता अगाडि भिडन्त गरेका थिए हालाहाल गरिकन। लद्दाखको पूर्वी भागमा पनि भिडन्त भएको देखियो र अहिले यो नेपालको मात्र नक्सा निकालेर अतिक्रमण गरे होइन, पाकिस्तानसँग त्यसको समस्या छ, चीनसँग समस्या छ। चीनले लद्दाखलाई आफ्नो भन्छ, भारतले आफ्नो नयाँ प्रान्त भनेर घोषणा गरेका छ। यसैले अब बङ्गलादेशसँग पनि 4 लाख भन्दा बढी बङ्गाली मूलकालाई नागरिकता विहीन बनाएको छ। उत्तर पूर्वी भारतमा 1 लाख नेपालीहरू पनि नागरिकता विहीन छ। अब श्रीलङ्कासँग र अरूसँग पनि भारतको समस्या छ। भारतमा यो मोदीजी आएपछि सबभन्दा अग्लो स्ट्याचु सरदार पटेलको बनायो। उहाँको एउटा अन्ध हिन्दू राष्ट्रवाद, दोस्रो चाहिँ पटेलवादी सरदार पटेलले हैदराबाद गाभ्यो, काश्मीरको ठुलो भाग गाभ्यो र नेपाल पनि गाभ्नुपर्छ भन्ने विचार राख्ने अभिव्यक्ति आएको थियो। यसैले सरदारको पटेलको चेला भएको हुनाले र अन्ध हिन्दू राष्ट्रवादी जसले भारतको विभाजनलाई पचाउन सकेका छैन, ग्रेटर भारतको कल्पना गर्छ। यसले गर्दाखेरि सबै छिमेकीसँग उसको यो समस्या आएको हो। यसैले त्यो हैकमवादी दृष्टिकोण भारतको अर्घ्यलाई हो भने नेपालको पनि कमजोरी छ। त्यो पहिलो कमजोरी नक्सा निकाल्नै ढिलो गर्यो। नागरिक समाजले नक्सा तयार गरिकन हामीले सीमा बचाउ अभियानको तर्फबाट गएर सरकारलाई चुच्चे नक्सा बुझाउन गएको थियौँ, यो निकाल्नुहोस्, बल्ल अहिले निकाल्यो। त्यो राइट कदम छ र तर यतिले पुग्दैन। जसरी पहिले एकचोटि इन्डियन प्लेन हाइज्याक भएको थियो नेपालबाट, त्यो त्यसपछि हवाई जहाजमा जानलाई पासपोर्ट अथवा चाहिने परिचय पत्र चाहिने गर्यो, धेरै रेगुलेट गरेका छ। अब कोरोनाको पालामा नेपालले चाहिँ ज्वाइँ पाले जस्तो भारतीयहरूले नेपालमा पालेर राख्यो समझदारी अनुसार। उनीहरूले चाहिँ ट्रेन खोलेपछि हुल्का हुल दिनको हजारौँ मान्छे नेपालमा प्रवेश गराइरहेको छ। यसैले बोर्डर रेगुलेट गर्नुपर्ने आयो। एयर रेगुलेट त्यो बेला भयो, बोर्डर रेगुलेट गर्नुपर्ने, चारै लाउनुपर्छ निश्चित ठाउँबाट मात्र आउने जाने गरिकन र 10 गजालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। हाम्रो पुर्खा यति दूरदर्शी थिए कि 2टा देशको सीमा छुट्याउनको लागि 10 गजा खाली राख्ने। अहिले धेरै ठाउँमा 10 गजा मिजा छ। नेपालमा कुरा गर्नु पर्यो भने राजनीतिक अस्थिरता भएको बेला आउने, बङ्गलादेशमा कुरा गर्नु पर्यो भने बाढी आएको बेला जाने, तिनीहरू नर्भस भएको बेला यस्तै रातारात चाहिँ यहाँ अस्थिरता सृजना गरिकन पिलर उखेल्ने, हराउने, नेपाललाई खुम्च्याउने क्रम जारी छ। तर अब यो अति भयो। नेपालले दृढतापूर्वक अहिले एक आवाज छ सबै पार्टीहरूको, नागरिक समाजको। सरकारले पनि अब 1 इन्च अर्काको भूमि पनि चाहिँदैन, 1 इन्च हाम्रो पनि छोड्दैनौँ भनेर आएको छ। यसलाई अब राजनीतिक दृढताका साथ बहुआयामिक कूटनीति सञ्चालन गरिकन अगाडि बढ्नुपर्छ र यो प्राप्त गर्न सकिन्छ। किनकि पहिले 62 मा त बहादुरी की साथ पछि हट गया भनेर चीनको लात खाएर हट्नु पर्यो भने अहिले वर्ल्ड पावरको रूपमा चाइना आइरहेको छ। अमेरिकासँग उसको कम्पिटिसन छ।
भारत त निकै पछाडि परेको छ। यसैले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा आएको हेरफेर पनि नेपालको अनुकूल छ र देशभित्र पनि अपूर्व एकता छ। हामी आफ्नो अतिक्रमित भूमि फिर्ता लिन सक्छौँ। यसको लागि बहुआयामिक कूटनीति राजनीतिक पहल गर्नुपर्छ र द्विपक्षीय वार्ता थाल्ने, तीनपक्षीय वार्ता गर्ने, त्रिदेशीय बिन्दु टुङ्ग्याउनलाई। त्यतिले भएन भने सुरक्षा परिषदमा जाने, अन्तर्राष्ट्रिय अदालतमा जाने, सबै प्रकारका कदमहरू चाल्नुपर्छ र हाम्रो यो नक्सा अब नेपाललाई त दियो, अब संयुक्त राष्ट्रसङ्घमा लगेर बुझाउनु पर्छ र मुख्य सुरक्षा परिषदका सदस्य देशहरूलाई बुझाउन जानुपर्छ। धन्यवाद। यो सुरक्षा सीमाको यो सीमा सुरक्षाको कुरा गरिरहँदाखेरि र यो नक्सा फिर्ता गर्ने जुन प्रोसेस छ त्यो त भइहाल्छ, तर सीमाको सुरक्षाको लागि के काँडे बारको लागि हामी के कल्पना गर्न सक्छौँ? त्यो सम्भव छ? अब स्थिति ल्याउँछ नि, हाइज्याकिङ भएपछि पासपोर्ट अथवा चाहिँ परिचय पत्र चाहिने गर्यो, एकदम चेक कडासँग एयरपोर्टमा पनि गर्न थाल्यो, एयरलाइन्समा पनि पस्नलाई गर्यो भने रेगुलेटेड एयर सर्भिस चल्यो हाइज्याकिङ पछि। अब चाहिँ कोरोना पछि अब यसरी उर्लिएर पठाइदिया छ। यसले गर्दाखेरि तराईवासीले पनि अब बोर्डर रेगुलेट गर्नुपर्छ भन्ने महसुस गरेका छ र अहिले फेरि रिङ ड्याम बनाइरहेको छ। धेरै तराईकै मान्छेको जमिन दोबानमा पर्ने, पिलर सार्दाखेरि पनि तराईकै चाहिँ जमिनहरू पारी पर्ने। यसले गर्दाखेरि तराईमा पनि अपूर्व रूपले राष्ट्रिय जागरण आएको छ। यसैले नेपालले चाहिँ यो निरन्तर पूर्वक राजनीतिक दृढता र कूटनीतिक कुशलता साथ अगाडि बढ्नुपर्छ, प्राप्त गर्न सकिन्छ, रेगुलेट गर्न पनि सकिन्छ। धन्यवाद। यो आशावादी अभिव्यक्ति र यो दूरकालीन दृष्टिकोणको लागि अब म प्रश्न गर्न गइरहेको छु डाक्टर सुरेन्द्र केसीजीलाई। हजुर, एउटा कुरा सर्वविदितै छ डाक्टर साहब, कुरा के भन्दाखेरि जुन बेला इतिहासको कालखण्डमा नेपालले समस्या पर्छ त्यही बेला इन्डियाले नेपालको घाउमा नुन चुक छर्न आइपुग्छ। भूकम्प पछिको अवस्थालाई हेर्नुहोस्, अहिलेको अवस्थालाई पनि हेर्नुहोस्, होइन? भनेपछि यस्तो अवस्थामा पनि इभन यो जुन बेला नाकाबन्दी लगायो इन्डियाले, त्यो बेला सरकार चाहिँ दरिलो किसिमले चाहिँ राष्ट्रियता देखाउन पछि परेन, साहस गर्यो। अहिले पनि हामीलाई समस्या परेको बेलामा पनि नेपालले नक्सा जारी गरिकन अर्को साहस देखाएको छ। त्यसलाई अब केही न केही डेभलपमेन्ट भइरहेकै यसलाई मान्नु पर्ला। तर कुरा के हो भन्दाखेरि यसरी नक्सा मात्रै जारी गरेर पनि त यो भूभाग त्यत्तिकै फर्कनेवाला त छैन। अघि परराष्ट्रविद हिरण्यलाल शेषजीले यसको बारेमा केही कुरा भन्नुभयो। तपाईँको यसको बारेमा के कस्तो आफ्नो धारणा छ? के यो सरकारले देखाएको अहिलेको साहसप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ? होइन, अब यो साहस हो कि होइन भन्नेमै मेरो बेग्लै मत छ। अब यो प्रतिक्रिया मात्रै हो कि राजनीतिक चलखेल मात्रै हो कि एमसीसी को प्रकरण हो कि अरू सत्ता कलहको विषय हो कि त्यसमा अहिले पनि हामी स्पष्ट किन हुन सकेका छैनौँ, विश्वस्त किन हुन सकेका छैनौँ भने नाकाबन्दीको बेला तपाईँले प्रश्न सोध्नु भएकै मनोविज्ञानबाट केपी ओलीलाई पूर्णतः हामीले चाहिँ काँध हाल्यौँ। हाम्रो अपेक्षा के थियो भने नाकाबन्दी जे कारणले पटक पटक भारतले हामी विरुद्ध थोपरी आएको छ त्यसबाट वैकल्पिक उपाय र त्यसका ती हत्कण्डाको विरुद्धमा नेपाली जनमानसलाई पूर्वाधारयुक्त बनाउने, मुलुकलाई औद्योगिकरणतर्फ लैजाने, आत्मनिर्भरतातर्फ लैजाने, बन्द भएका उद्योगहरूको चाहिँ सुचारू गर्ने, रुग्ण उद्योगहरूलाई खोलेर लैजाने, रोजगारीका बाटा र सम्भावनाहरूलाई बलियो बनाउने र नक्सा लगायतका जो सीमाङ्कन कार्य बाँकी थिए लामो समयदेखि, सुगौली सन्धिबाट सुरु भएको यो सीमाङ्कनको प्रक्रिया जो 1880 किलोमिटर भारततर्फ बाँकी थियो, जबकि चाइनाले 5 वर्षमा 1960 को दशकमा यो कार्य सम्पादन गरिसकेको र उत्तरतर्फको सीमाङ्कन 1111 किलोमिटर जति जो छ त्यसतर्फ विरलै मात्रै विवाद र द्वन्द्वहरू आए पनि अर्कै विधिबाट त्यसलाई चाहिँ समझदारीमा पुर्याउने जो विधिहरू थिए, यी सबै विधिहरूलाई केन्द्रमा ल्याएर अब हामीले विगत कालमा जस्तो पटक पटक नाकाबन्दी बेहोरिनु पर्दैन, नेपाली भाइ छोराहरूले सिमानामा लुटिनु कुटिनु पर्दैन,
नेपालीहरूलाई अपमानित प्रताडित गरिँदैन। यो कार्यदिशातर्फ केपी ओली जानेछन्। 2/3 सरकारले त्योतिर काम गर्नेछ र हामीले उठाएका आवाजहरू सार्थक हुनेछन् भन्ने अभिप्रायबाट हामी खडा भएकोमा उहाँले त्यस यताका 2.5 वर्षमा कहिले पनि यो विषयलाई उठाउनु भएन र एकल रूपमा उहाँ अगाडि बढ्न थाल्नुभयो। हामीलाई उपेक्षा गर्न थाल्नुभयो, हामीलाई नै गाली गर्न थाल्नुभयो, हामीले राखेको अडा नै व्यर्थको कुरा थियो इत्यादि भन्न थाल्नुभयो। अब अहिले 81 यो चाहिँ नक्साको प्रकरण आइराखेको छ। अघि पनि मैले भने लामो समयसम्म उहाँहरू सुतेर बस्नुभयो। भारतको हेपा नीति मात्रै यो हुनको लागि जिम्मेवार छ भन्ने मलाई लाग्दैन। हाम्रो सुताहा नीति पनि यसको लागि, हाम्रो सुताहा व्यवहार पनि यसको लागि त्यतिकै जिम्मेवार छ भन्ने मलाई लाग्दछ। त्यसकारण यो सबै इतिहासको पाटोलाई समीक्षा नगरिकन भोलिको प्रतिबद्धतालाई राष्ट्रको समक्ष नराखिकन, किनभने फेरि यहाँ त अति राजनीतिकरण गर्ने, मनमा लागेको बेला राष्ट्रियताको कुरा गर्ने, मनमा लाग्न छोडेपछि सुतेर बस्ने जुन लामो समयदेखिको यो परिपाटी हाम्रो मुलुकमा रहिआयो, यसको वास्तविकता समेत बुझ्नमा हामीलाई चाहिँ दुविधाहरू रहिआएका छन्। जस्तो अब जो 18 क्षेत्रमा चाहिँ सीमा चौकीहरू थिए भन्ने कुरा छ भारततर्फका, तीमध्ये 17वटा कृतनीतिको पालामै राजाले 2027 सालमा राजा महेन्द्रले नै हटाएको, तर एउटा रहेको र त्यो एउटा रहेको कालापानी हो वा अहिले हिरेनलाल दाइले पनि भन्नुभयो यो कालापानीमा रहेको भारतीय सैनिक पोस्ट चाहिँ 1962 को एङ्ग्लो 62 को साइनो इन्डिया वारको बेला मात्रै आएर जबरजस्ती बसेको। यसमा पनि राष्ट्र पक्ष छैन, राष्ट्रिय प्रश्न छैन। परराष्ट्र मन्त्रीको पदमा रहेकै व्यक्तिले समेत राजा महेन्द्रले यो 2 बाकसमा बेचिसकेको भनिसकेको, परराष्ट्रका कर्मचारीहरूले समेत पनि यो पहिल्यै राजाको पालामा गइसकेको, प्रधानमन्त्री केपी ओलीले नै पनि लिपि अधुराको नक्सा हामीले कहिले पनि नपढेको, बहालवाला भूमि सुधार मन्त्रीले पनि यही कुरा भनेको र अन्य अधिकारीहरूले पनि यस्तो दोगला कुरा गरेको फल आज देशले भोग्दैछ र एकाएक उहाँहरू आज राष्ट्रवादी लाइनमा आइरहनु भएको छ। अघि पनि मैले भने यो राष्ट्रवादीमा आउनुको पछाडि कतै मौसमी राष्ट्रवादले त काम गरिराखेको छैन, यसमा राष्ट्रिय प्रतिबद्धता चाहिन्छ। त्यो राष्ट्रिय प्रतिबद्धता पछि मात्रै हामीहरू यसमा काँध हाल्न सक्छौँ, होइन भने हाम्रो दृष्टिकोण आलोचनात्मक नै हुन्छ। नक्सा निकालेको हकमा हामी सरकारको पट्टि छौँ, तर सरकार भोलि कहाँसम्म पुग्छ भन्ने कुरामा हामी चाहिँ आलोचनात्मक दृष्टिकोण नै राख्छौँ र सरकारलाई खबरदारी गराउने कुरामा नै हामी जुटिरहन्छौँ र राम्रो कुरालाई हामी हो नै भनिरहन्छौँ, नराम्रो कुरालाई हामी आलोचनात्मक दृष्टिकोणले राखि नै रहन्छौँ। यो कोणबाट यी सबै विषयलाई हेर्नु पर्दछ। बाँकी कोणहरू मौसमी हुन्छन्, सत्ता स्वार्थसँग जोडिन्छन् र नेपाली जनतालाई अझ दुःख दिने दिशातर्फ जान्छन् भन्ने एउटा दृष्टिकोणबाट म चाहिँ ओतप्रोत छु। तुरुन्तै हौसिएर तुरुन्तै उत्तेजनामा आएर यो मौसमी कुरा, मौसमी राष्ट्रवाद, काल्पनिक कुरा, हावादारी कुरामा चाहिँ लाग्यो नि, जीवनभर लाग्यो। 60 वर्ष नागिसक्यो। हिरेनलाल दाइका किताबहरू पढ्दा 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 पिएचडी पनि गरियो, तर नेपाली जनताले नेपालको राष्ट्रियता, नेपालको सीमाङ्कनले कहिले पनि सार्थक रूप लिन पाएन। ठुल्ठुला हाकिमहरू, ठुल्ठुला अधिकृतहरू, ठुल्ठुला मन्त्री महामन्त्रीहरू सत्तामा बस्दा एउटा कुरा भन्ने, सत्ताबाट बाहिर आउँदा अर्को कुरा भन्ने जुन दोहोरो चरित्र देखाए, फल आज हामीले भोग्नु पर्यो। हाम्रो सीमाङ्कनसम्म हुन सकेको रहेछ नि त। भारतभन्दा त धेरै पुरानो देश छ हाम्रो, तर हाम्रो सीमाङ्कन पनि हुन नसक्नु भनेको के कारणले हो? यसको उत्तर निर्क्युल नगर्दासम्म, यो प्रश्नको उत्तर निरूपण नगर्दासम्म खालि त्यो एउटा राष्ट्रियताको दन्त बजान मात्रै हुन्छ, वास्तविक राष्ट्रियता हुँदैन। अब हामीलाई वास्तविक राष्ट्रियता चाहिएको छ र नेपाली जनताको चाहना, आकांक्षा र भोगिरहेको पीडासँग नजोडिएको राष्ट्रवाद त्यो खोक्रो राष्ट्रवाद मात्रै हुन्छ, त्यो राजनीतिक राष्ट्रवाद मात्रै हुन्छ, त्यो वास्तविक राष्ट्रवाद हुँदैन। यो कोणबाट विषयलाई उठाउनुपर्छ र बुझ्नुपर्छ, व्याख्या गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। यो हुइयामा लाग्ने चाहिँ मेरो आफ्नो आनी बानी अब हटिसक्यो। यो हुइयामा जति लाग्यो क्या 60 वर्ष खोक्रो राष्ट्रियतामा कराउनु भनेको त जोक थिएन नि त, तर त्यो व्यर्थ भइराखेको रहेछ। अहिले तपाईँको कुटी नाभी गुन्जी क्षेत्र जो कालापानी क्षेत्रमा पर्छ, त्यहाँका नागरिकहरूसम्म विदेशित भइसकेका रहेछन्। अब सरकार चाहिँ त्यत्रो 80 किलोमिटर बाटो खन्दाखेरि थाहा पाउँदो रहेनछ। अब हामीले भनेर मात्रै पनि हुँदो रहेनछ। यो विषय सबैलाई हामीले केन्द्र भागमा ल्याएर समष्टिमा राष्ट्रियतालाई बुझ्ने, समष्टिमा त्यसलाई व्याख्या गर्ने, बेष्टिमा नअल्मलिने, उत्तेजनामा केही पनि नभन्ने, धरातैले यथार्थमा उभिने र के हो साँचो राष्ट्रवाद भनेको त्यो विषयलाई पर्गेल्ने, बुझ्ने अनि नेपाली जनतालाई त्यहाँ जोडेर एउटै आवाजमा बोल्ने, हाम्रो जियो पोलिटिकल जुन सिचुएसन छ त्यसलाई बुझ्ने, त्यसपछि मात्रै राष्ट्रियतालाई व्यवस्थित गर्न सक्ने कोणमा र जोडमा जान सक्छौँ
बाँकी चाहिँ खालि एउटा बोल्ने कुरा हुन्छ, वास्तविक कुरा हुँदैन भन्ने मेरो आफ्नो चाहिँ एकदमै विरुद्ध दृष्टिकोण छ नेपाली राष्ट्रियताको सन्दर्भमा। धन्यवाद डाक्टर साहब। अब म फेरि पनि अर्को प्रश्न लिएर परराष्ट्रविद हिरण्यलाल श्रेष्ठजीतर्फ फर्कन चाहन्छु। कालापानीमा जुन बेला भारतले आफ्नो सैनिकलाई तैनात गर्यो, त्यो बेलादेखि नै त्यो क्षेत्रलाई उसले एउटा स्ट्राटेजिक पोइन्टको रूपमा हेरेको थियो भन्ने कुरा बुझ्न सकिन्छ। र महाकाली नदीलाई एकलौटी पारिकन नक्कली महाकाली नदी नक्सामा देखाएर उसले जुन किसिमको नाटक गरिरहेको छ नि, बढ्दो भारतको जनसङ्ख्यालाई एकातिर स्वच्छ खानेपानी पनि चाहिएको छ र अर्कोतिर विद्युत शक्ति पनि चाहिएको छ। त्यसको दुईटैको आपूर्ति गर्न सक्ने सम्भावना उसले महाकाली नदीबाट देखिरहेको छ। हुनसक्छ यसैमा उसको एउटा अर्को इन्ट्रेस्ट पनि होला, स्ट्राटेजिक पोइन्ट त्यो जोन हुनुको पछाडि अरू पनि कारण भए तपाईँले बताउन सक्नुहुनेछ। तर यस्तो अवस्थामा लामो समयसम्म, यत्तिका वर्षसम्म, कयौँ दशकसम्म नेपाल चुप लाएर बसेको छ र पछिल्लो समयमा पटक पटक ल वार्ता गरौँ भनेर नोटहरू पठाइयो, भारत मौन बस्छ, कुनै पनि रेस्पोन्स छैन, एउटा राष्ट्रले गर्नुपर्ने रेस्पोन्स छैन नि त, होइन? त्यसपछि अब अन्य देशहरू महाशक्तिहरू छन्, युरोपियन कन्ट्रीहरू, एसियन छिमेकी राष्ट्रहरू भए, अरू शक्ति राष्ट्रले पनि केही पनि बोलिरहेको छैन। के अहिलेको अवस्थामा नेपालको परराष्ट्र नीति एकदमै प्रभावहीन भइसकेको अथवा सुसुप्त अवस्थामा गइसकेको, ध्वस्त भइसकेको हो त? अलिकति ब्याकग्राउन्ड बताउनु पर्ने भयो। यो सुगोली सन्धिले क्लियरली काली नदीलाई सिमाना मानेको छ। त्यसको हाइड्रोलोजिकल दृष्टिकोणले पनि पानी धेरै बग्ने र मूल चाहिँ लिम्पिया झोडा नै हो भन्ने छ। र उनीहरूले कालीलाई अलग, कुटीलाई अलग, याङ्दी कुटी याङ्दी भन्ने चौका भाषामा भन्ने रहेछ। त्यो भनेको पनि काली नदीले नै भने हो। कुटी भनेको काली, याङ्दी रिभर त्यो एरियाको। र अब सबभन्दा पहिलो इन्क्रोचमेन्ट कुन बेला भयो भन्दाखेरि अङ्ग्रेजकै पालामा 1938 पछि उनीहरूले नक्सा चेन्ज गर्न थाल्यो। किन भन्दाखेरि युपीमा ठुलो अनिकाल लागेको थियो, सुक्खा परेको थियो र शारदा नहर बनाउने भनेर महाकालीमा चन्द्र शमशेरसँग नेगोसिएट गयो, 1920 मा बनायो। त्यही बेलादेखि त्यो नदी चाहिँको पानी कालीबाट बढी आफूले लिनको लागि पूर्वतर्फ नक्सा देखाउने क्रम सुरु गर्यो। यो त्यो बेला नै हामीले सतर्क हुनुपर्ने त्यहाँ कमी देखिएको छ। त्यसपछि महाकाली सन्धि गर्दाखेरि सच्याउन सकिन्थ्यो कि कुन चाहिँ मुहान हो भनेर लिम्पिया झोडा। तर त्यो बेलाको सत्ताधारीहरूले कमजोरी देखायो। कस्तो जाली कुरा लेखाएको छ भन्दाखेरि अधिकांश भाग सीमा नदी भनेर केही टुक्रा उनीहरूको हो कि भन्ने इम्प्रेसन दिने खालले म्यानिपुलेट गर्यो। दोस्रो मिस्टेक त्यहाँ गर्यो। र सबभन्दा ठुलो मिस्टेक चाहिँ 62 मा आयो र 69 मा सबै 17वटा ठाउँबाट फर्कायो, एक ठाउँबाट फर्काएन। त्यो ठाउँबाट फर्काउनु पर्थ्यो। त्यो बेला राजालाई चिठी लेखा थियो, अनुमति मागेको बस्न, अनि राजालाई त्यहाँबाट फर्केन भन्दाखेरि भइगयो किन चिराउने। अहिले इन्डिया र चाइनाको वार द्वन्द भइरहेको बेलामा हामीले साइड लगाए जस्तो हुन्छ फर्क भन्दाखेरि त्यसपछि कुरा उठाउला भन्यो भनेर यो ऋषिकेश शाहले हालसालै विश्वबन्धुले पनि भन्नुभएको छ भन्दाखेरि पुराना प्रशासकहरूले। यसैले त्यो बेला चाहिँ नि हटाउन नसक्नु, अहिले पनि वार्ता गर्ने हो भने त्यहाँबाट सुरक्षा चौकी हटाउन लाउनुपर्छ, नभए ह्याक्लो मिचाइ हुन्छ, गन बोट डिप्लोमेसी हुन्छ। त्यसैले त्यो नगरिकन वातावरण वार्ता सफल पार्ने विवेक अनुसारको निर्णय गर्न सक्ने, प्रमाणको आधारमा निर्णय गर्नको लागि सेना हटाउनु पर्छ। अर्को यो जब नेपालमाथि नाकाबन्दी गर्यो, संविधान जारी गरेको चित्त नबुझेर भारतले, त्यो बेलाको सरकारले राम्रो अडान लियो र भारत चीनसँग गएर ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट गरिकन बाटो खुल्यो र त्यसरी गर्दा आर्मीले पनि भूमिका खेलेको थियो। नेपालको कमान्डर इन चिफले भारतको कमान्डर इन चिफलाई भेटेर
यो भारतीय गोर्खाको परिवारलाई र नेपालको आर्मीको परिवारलाई नुन तेल मट्टितेल नभएर सङ्कट परेको छ। त्यसको नराम्रो प्रतिक्रिया निस्केला। तपाईँको सरकारलाई सम्झाउनुहोस् भनेपछि त्यहाँको कमान्डर इन चिफले मोदीजीलाई भेटेर सम्झाएपछि फिर्ता लिनमा प्रचार नगरिकन आर्मीको भूमिका रह्यो। अहिले पनि चाहिँ आर्मीलाई निष्क्रिय राख्नु हुँदैन, अहिले त्यहाँ लगेर राख्नुपर्छ सीमाको सुरक्षाको लागि। र आर्मी कूटनीतिको एउटा अमूल्य हामीसँग कम्पेरिटिभ एडभान्टेज भएको एउटा क्षेत्र छ। त्यो के हो भन्दाखेरि इन्डियाको जति लडाइँहरू भएको छ र मोदीकै शब्दमा गोर्खालीले कहिले पिठ्युमा गोली खाएन, अगाडि छाती थाप्यो। र भारतको स्वतन्त्रताको लागि भूमिको रक्षाको लागि जहिले पनि गोर्खाली फौजले योगदान गर्यो भने भारतको सुरक्षालाई योगदान गर्ने देशका नागरिकहरूको जमिन असुरक्षित बनाउनु हुँदैन। काला पानीबाट फर्क, लिम्पिया धुराबाट फर्क, होइन भने गोर्खा भर्ती क्यान्सल गर्छौँ, भारतीयमा रहेका गोर्खालीलाई ल्याएर हाम्रो आर्मीमा राख्छौँ जागिर दिएर भन्न सक्यो भने अनि हाम्रो अपर ह्यान्ड हुन्छ। यसैले म भन्छु बहुआयामिक कूटनीतिमा राजनीतिक दृढता, कूटनीतिक कुशलता र सैनिक कूटनीति पनि खेल्नुपर्छ। हजुर, यो अभिव्यक्तिको लागि र हामीसँग यतिखेर यो ग्रेटर नेपालको अवधारणा अगाडि सार्ने मध्येका एक अभियानकर्ता र महाकाली सन्धिको बारेमा क्रिटिकल भ्यू राख्नुहुने एकजना अभियानकर्ता हुनुहुन्छ राजेश नेपालीज्यू। अब म तपाईँलाई केही प्रश्नहरू, छोटा छोटा प्रश्न राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, स्वागतम। केही प्रश्नहरू डाक्टर साहबलाई र हिरनालाल शेषज्यूलाई। डाक्टर साहबलाई म पहिला गर्छु, जस्तो डाक्टर सुरेन्द्र केसीज्यूलाई। डाक्टर सुरेन्द्र केसीज्यू, अब यहाँले अहिले यो एउटा सत्ताको चलखेलको लागि पनि यो चाहिँ मौसमी रूपमा चाहिँ यो आएको छ भन्ने भन्नुभयो, त्यो अहिले यो नक्साको कुरा चाहिँ। र त्यस्तै अर्को एमसिसी पास गर्ने कुरा पनि यहाँले ल्याउनु भयो। यो एउटा के छ भने केही अगाडि केही महिना पनि यहाँलाई थाहा छ, यहाँ चाहिँ केही भातृ राजनीतिक संस्थाका केही भातृ सङ्गठनहरूले पनि चाहिँ केही अगाडि चाहिँ यो इस्युलाई उठाएको थियो। केही महिना अगाडिको मात्रै कुरा हो। मलाई पनि त्यो ल क्याम्पसमा भएको एउटा अन्तर्क्रियामा बोलाउनु भएको थियो र उहाँहरूको कुरा सुनेपछि मलाई बोल्न मन लागेन, म बोल्दिनँ नै भने। किनकि उहाँलाई के पनि थाहा थिएन भन्दाखेरि हाम्रो कति क्षेत्रफल चाहिँ अहिले हामीले गुमाएका छौँ र कुन सालमा हामीले के सम्झौता गरेका छौँ, यी सबै कुरा थाहा नपाइकन त्यहाँ चाहिँ त्यो अन्तर्क्रियाको कार्यक्रम आयोजना गरेका थियो। पछिबाट मैले असह्य भएपछि मसँग नरेन्द्र बाबु श्रेष्ठ पनि जानुभएको थियो र मैले त्यहाँ चाहिँ आफ्नो कुरा राखेको थिएँ। त्यो चाहिँ मैले त्यो सामाजिक सञ्जालमा पनि हालेको थिएँ। अब डाक्टर साहब, एउटा कुरो के छ भने, एउटा त के छ भने यो अहिले जुन इस्यु आयो कमसेकम राम्रो चाहिँ आयो। कमसेकम नेपाल सरकारले त्यतिसम्म दावा गर्यो। हामीले चाहिँ 54 असार 31 गते सम्मानित सर्वोच्च अदालतमा योगी नरेन्द्रनाथ रामजी विष्ट म सहित हामी 7 जना गएर सर्वोच्च अदालतमा मुद्दा हालेका थियौँ। त्यसको अनुगमनमा हामीले चाहिँ यो चाहिँ उनी गरेका थियौँ र यसमा हामीले माग के गरेको थियौँ भन्दाखेरि कमसेकम 1950 को सन्धिको आर्टिकल 1 ले आर्टिकल 1 ले नेपालको सार्वसत्ता सम्पन्नतालाई स्वीकारेको छ र आर्टिकल 8 मा 1 मा चाहिँ यसअघि भएका सन्धि सम्झौताहरू रद्द गरिएको छ र यसअघि भएका सन्धि सम्झौताहरू रद्द गरिएको भनेको मतलब सुगौली सन्धि पनि खाली गरियो र सुगौली सन्धि भनेको एकदम केही सुन्नेको छैन, तपाईँ अलिक क्लियर गर्नुपर्छ। केही सुनिएन यहाँ त, सुनिएन। म फेरि आएँ र सुगौली सन्धि भनेको कुनै हामीले देशसँग सम्झौता गरेको होइन, एउटा व्यापारिक संस्था हो इस्ट इन्डिया कम्पनी र इस्ट इन्डिया कम्पनीसँग हामीले चाहिँ सम्झौता गरेको र इस्ट इन्डिया कम्पनीसँग जब हामीले सम्झौता गरेका छौँ भने त्यो ब्याक भइसकेपछि त हाम्रो भूभाग चाहिँ यदि सुगौली सन्धि मान्ने हो भने पनि अहिलेको अवस्थामा हामी छौँ होइन। जस्तो पूर्वमा टिस्टा, दक्षिणमा गङ्गातट नदी र उत्तरमा चीन तिब्बतसँग हाम्रो सिमाना हाम्रो हो होइन। र त्यसलाई नमान्ने ल 1950 कै सन्धिलाई मान्यो भने पनि अहिलेको यो नक्सा त सही हो नि त।
यसलाई त कमसेकम सरकारले उठायो होइन। अब त्यो मौसमी रूपमा उठाएको छ कि कसरी उठाएको छ त्यो त समयले पनि निर्धारण गर्ला। कमसेकम सरकारले यसलाई आफ्नो मूल नक्सामा पार्यो, यो चाहिँ आँट गर्यो। अब यो एमसीसी यो बिचमा चाहिँ कोरोनाको बिचमा एउटा आन्दोलन हिजो अस्ति काठमाडौँमा सुरु भइसकेको थियो, निकै ठुलो सडक आन्दोलन, निकै यसरी चर्केको थियो कि अब सत्ता ढल्छ भनेर त्यो हामीले कल्पना पनि गरेका थियौँ। र त्यही अवस्थामा यो कोरोनाको लकडाउन व्यापक गरियो र अहिले आएर यो नक्सा यसरी आयो र यहाँले भने जस्तो यो साँच्चै नै एउटा सत्ता लम्ब्याउने र एउटा चाहिँ एमसीसी पास गर्ने नै डर छ। सुन्नु भएन? केही तपाईँको मैले एउटा प्रश्न पनि सुनिन बुझिन। दर्शन दाइ अलि अगाडि आएर बोल्नु होला नि त, अलिकति अगाडि। मेरो सुनिन्छ? एकदमै सुनिन्छ। अलि अगाडि आएर प्रश्न गर्नु होला। मेरो सुनिन्छ? सुनिन्छ? मैले एकै लाइनमा मात्रै प्रश्न गर्ने डाक्टर साहबलाई। अब अघि त मैले धेरै कुरा बोलिसकेँ, फेरि अब त्यसलाई किन दोहोऱ्याउनु। अहिले जस्तो यहाँले भने जस्तै नि यो चाहिँ सत्ता लम्ब्याउन र एमसीसी पास गर्नकै लागि नै यो अहिले नेपाल सरकारले यो नक्सा जारी गरेको हो त। यो नक्सा जुन नेपाल सरकारले जारी गर्यो यो एमसीसी पास गर्न आफ्नो सत्ता अब यहाँ के भयो भने एउटा नेपाली शासकहरूको जुन मनोवृत्ति र सत्ता स्वार्थमा सबै विषयलाई दुरुपयोग जुन गर्ने जुन विगत रह्यो नि, त्यसले गर्दा विश्वासको सङ्कट भयो क्या यहाँ। अहिले भारत पक्षले पनि हामी कोरोनामा फसिरहेको बेला, किनभने विगत भूकम्पमा फसिरहेको बेला उसले नाकाबन्दी थोपर्यो। अब अहिले हामी कोरोनामा दुखित भइरहेको बेला कालापानीको पर्यो। अब हाम्रा सत्ताधारी पक्षहरूले पनि कहिले पनि निष्ठाले काम गरेका छैनन्। उनीहरूको विगत एकदम संदिग्ध छ, विदेशमुखी छ, परामुखपेक्षी छ, परावलम्बी छ। हामीलाई अहिले कहाँ प्राथमिकता दिनुपर्ने त्यो प्राथमिकतामा जोड छैन। खालि अब अहिले भनौँ न परराष्ट्र मन्त्रीले भनेको भनेर एउटा कति घातक कुरा आयो त। उहाँले के भन्नुभएको छ भनेदेखि महाकाली सन्धिमा हामीले गरेको गल्तीको कोपमा आज देश पर्यो भनिरहनु भएको छ। हिजो महाकालीको नाममा पार्टी विभाजित हो, महाकाली सन्धिको विपरीत बोल्नेहरू प्रताडित भए। अब अन्य कुराहरूमा पनि हाम्रा जे दृष्टिकोणहरू थिए ती दृष्टिकोणहरू जो भिन्न दृष्टिकोणहरू थिए ती भिन्न दृष्टिकोणहरूमाथि दमन गर्ने दुष्प्रयास भयो र देश र जनताको लागि बोल्ने वक्ताहरूलाई प्रताडित अपमानित गर्ने यी कुराहरू भए। हामीले उठाएको प्रश्न त जे प्रत्येक युवाले उठाउनु भयो त्यही थियो नि त। महाकालीलाई अहिले हिरेनलाल दाइले पनि भन्नुभयो अहिले जे समस्या आइराखेको छ यसको जड भनेको महाकाली मुहान हो नि त। हिरेन दाइले भन्नुभएको एउटा कुरा त्यो मलाई मिल्छ जस्तो लाग्दैन। त्यो के भने ब्रिटिस कालबाट नै यतातिर हस्तक्षेपको प्रक्रिया सुरु भयो भन्ने सन्दर्भको हिजो मात्रै हाम्रो डाक्टर रमेश ढुङ्गेलले जसले चाहिँ ब्रिटिस लाइब्रेरीमा 5-6 वर्षसम्म अध्ययन गर्नुभएको थियो, निष्कर्षमा उहाँले त्यहाँ के भन्नुभएको थियो भने ब्रिटिस कालमै 1826 तिर नै अहिले जो नाभी कुटी गुन्जी क्षेत्रहरू छन् यी नाभी कुटी गुन्जी क्षेत्रका नागरिकहरूले पाएको हिसाबले हामी यताभन्दा उतातिर बढी सुगमता महसुस गर्छौँ भनिसकेपछि त्यो विषय चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार कहाँ पुग्यो। पुगिसकेपछि यसबारेमा सुगौली सन्धिले लिम्पियाधुरा पूर्व नेपालको निर्दिष्ट गरिसकेको अवस्थामा कुटी नाभी गुन्जी त्यस बीचमा पर्ने क्षेत्रका हामी तर्फ हुने देखिँदैन। तैपनि सुगमताको लागि त्यहाँका जनताले अर्को हिसाबले भनेको हो भने यो विषयमा चाहिँ नेपाल सरकारसँग सोध्नुपर्छ भन्ने कुरा भइसकेपछि त्यति बेलाका लडाका मध्येका एक बम शाह चाहिँ त्यस क्षेत्रको प्रशासनिक व्यवस्थापनको लागि पाल्पामा रहिरहेकोमा त्यहाँ शोधनी हुँदा कट्टरतापूर्वक बम शाहले त्यो कुरा हुन सक्दैन, लिम्पियाधुरा पूर्वका सबै क्षेत्रहरू नेपालका हुन्छन्, सुगौली सन्धिले निर्दिष्ट गरेको कुरामा हामी दाहिने देब्रे गर्ने पक्षमा हुँदैनौँ भनिसकेपछि नाभी कुटी गुन्जीका गुन्जी क्षेत्रहरू जो लिम्पियाभन्दा पूर्व पर्छन् समष्टिमा नेपालतर्फ परेको कुरालाई ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले नै सदर गरेको छ र चान्चुन 2032 सालको दशकसम्म पनि लिम्पियाधुरा तर्फको नक्सा चुचो नै भएको छ र मैले नै पनि
पाठ्य पुस्तकहरूमा त्यही नक्सा पढेको छु र त्यही नक्सा देखेको छु। अब अहिले नेपाल सरकारमा रहेका मन्त्रीहरू प्रधानमन्त्रीहरू आफै लिम्पियाधुरालाई कहिले पनि नेपालतिर देख्दैनन् भने र उनीहरू एकाएक नयाँ नक्सा जारी गर्ने ठाउँमा आइराखेका छन् भने उनीहरू यसमा कायम त रहन्छन्। यसमा कायम रहनको लागि पनि हामीले खबरदारी गर्नुपर्छ। दृढतापूर्वक उनीहरूको राम्रो पक्षलाई ओके गर्दा गर्दै पनि उनीहरूले कुनै पनि बेला गर्न सक्ने जुन एउटा आत्मसमर्पणवादी चिन्तन छ त्यसलाई हामीले औल्याइरहनु पर्छ। त्यो क्रममा एमसीसी को कुरालाई हामी बाहिर ल्याउन खोजिराखेका छौँ, किनभने एमसीसी पनि त्यत्तिकै घातक छ र चीनलाई घेर्नको लागि ल्याइएको भन्ने कुरा छ। त्यसकारण यदि त्यो हिसाबले त्यो हो भनेदेखि त्यो कुरालाई हामी ओके गर्न सक्दैनौँ। एमसीसी को दुराशयलाई पनि हामी खबरदारी गराउन चाहन्छौँ। जसरी यिनीहरूले महाकाली गरेका छन् त्यसरी नै यिनीहरूले एमसीसी गर्न सक्छन्। महाकालीबाट हामीले जसरी चाहिँ भूमि गुमाउनु पर्ने अवस्था आएको छ, एमसीसीबाट चाहिँ चीनलाई घेर्ने रणनीतिक स्थलको रूपमा यो देशलाई बनाउन सक्छन् यिनीहरूले। किनभने एमसीसीलाई लिएर यिनीहरूले चाहिँ होटल याके नीतिमा 20 लाख पर मन्थको घर भाडा लिएर बसेका रहेछन् र नेपाल सरकारको अर्थ मन्त्रालयमा एमसीसीलाई लिएर छुट्टै विभाग गठन गरिरहेको रहेछ र बजेटको अङ्ग भइसकेको रहेछ यो एमसीसी। हामीलाई यो थाहै छैन, सांसदहरूलाई यो कुरा थाहा छ कि थाहा छैन। त यो तरिकाले जो कूटनीति अवलम्बन गरेको छ हाम्रो देशले त्यो चाहिँ दुराशयपूर्ण छ। त्यसलाई हामीले समष्टिमा हेर्नुपर्छ। त्यसलाई बेष्टिमा हेरियो भनेदेखि त्यो गल्ती हुन्छ, त्यो देशको विरुद्धमा हुन्छ। देशको विरुद्धमा हुने, देशको विरुद्धमा गरिने हरकतहरूको पक्षमा हामी उभिन सक्दैनौँ। चाहे त्यो इतिहासको सामग्री होस्, त्यो राजनीतिको विषय होस्, त्यो परिवर्तन क्रान्तिकै लागि भए पनि हामीलाई मान्य हुँदैन। जनयुद्ध साथीहरूले भारतमा बसेर गरे। आज त्यहाँका जर्नल बक्सीले त भने नि त नेपालको रोयल्टीलाई डिस्ट्रोय गर्नको लागि हामीले माओवादीलाई बोकेका थियौँ भनेर। हिजो त्यही सेनाका मानिसहरू के भन्थे भने हामीले माओवादी भ्याउसो चाहिँ इन्डियामा भिराइदिएका छौँ भनेर। यो त म एउटा देहरादूनमा दुन युनिभर्सिटीबाट प्रेजेन्टेसन लिएर गएको थिएँ। त्यहाँ भारतीय सेनाका ब्रिगेडियर पनि आएका थिए। उनले नै यो कुरा भनिराखेका थिए कि हामीले भारतको विरुद्धमा माओवादी भ्याउसो भिराइदिएका छौँ भनेर। अब अहिले उनीहरू नै भनिराखेका छन् कि हामीले नेपालको राजतन्त्रलाई डिस्ट्रोय गर्नको लागि माओवादी खडा गरिरहेका थियौँ भनेर। अब माओवादीहरू अहिले के भन्छन्? के उनीहरूले नेपालको राज संस्थालाई डिस्ट्रोय गर्नको लागि नै भारतमा बसेर जनयुद्ध गरेका हुन्? त यी सबै विषयहरूमा क्रिटिकल एप्रोच नराख्ने हो भने सोसाइटी मिसलिड हुन्छ। मिसलिड गर्ने काम हामीले गर्नु हुँदैन। वास्तविक सत्य तथ्यमा उभिएर समाजलाई सुसूचित गर्ने काम हाम्रो हुन्छ। सरकारलाई पनि हामीले खबरदारी गराउनुपर्छ। थिचोमिचो र हस्तक्षेपको विरुद्धमा आफूलाई उभ्याउनु पर्छ। तर हावादारी कुरामा हामीले अगाडि बगेर बढेर गयो भने महाकालीको घटना दोहोरिन्छ। एमसीसी हुन सक्छ, त्यसले नेपाल र नेपालीको विपक्षमा काम गर्छ भन्ने खबरदारी नै अहिलेको अहम र गुरुत्वदायित्व होला भन्ने मेरो आफ्नो बुझाइ छ र मैले विषयलाई त्यो जोडकोडबाट उठाइराखेको हुन्छु। मौसमी कुरामा त म 1 मिनट पनि लाग्नै सक्दिनँ म त्यतातिर। धन्यवाद डाक्टर साहब। अब म थोरै अर्को पनि यहाँलाई जोडे चाहिँ प्रश्न, जस्तो अहिले जुन यो चलखेल भएको छ नि, कतै हाम्रो चाहिँ सिमाना मैले अघि भने जस्तो ग्रेटर नेपालको अवस्थामा, बृहत नेपालको अवस्थामा, अघि मैले भने जस्तै पूर्वमा सिक्किमसम्म, दक्षिणमा गङ्गा तटसम्म, पश्चिममा सतलज नदीसम्म र उत्तरमा चीन तिब्बतसम्म जुन हाम्रो फैलिएको भूभाग छ र हामीले त्यो प्राप्त गर्न सक्छौँ अहिले कानुनी हैसियतमा। हाम्रो कानुनी दस्तावेजहरूलाई हामीले प्रमाणको रूपमा राखेर अहिले इन्डियासँग पनि वार्ता गर्ने, कूटनीतिक पहल गर्ने, त्यसपछि युएनसँग पनि हामीले पहल गर्ने। अहिले त सार्कको स्तरीय एउटा ऊ पनि छ, संस्था पनि छ, त्यसमा पनि पहल गर्ने। अन्तिममा भएन भने अन्तर्राष्ट्रिय अदालत हेगमा पनि मुद्दा हाल्न सकिने यो कुरामा हामीले पहल गर्यौँ भने यो त्यसलाई चाहिँ छोप्नको लागि, त्यसलाई चाहिँ हटाउनको लागि कतै यो चलखेल त होइन? मेरो एउटा अर्को जिज्ञासा पनि। अब यो राज्यका सिमानाहरू जुन बन्ने प्रक्रिया हुन्छ, राष्ट्रहरू बन्ने जुन प्रक्रिया हुन्छ, लामो समयको अन्तरालमा त्यस्ता राष्ट्रका सिमानाहरू बनेका छन् र ती राज्यहरूको अस्तित्व चाहिँ बन्न पुगेको छ। जर्मनीको एकीकरणको कुरादेखि, इटालीको एकीकरणको कुरादेखि, भारत निर्माण भएको प्रक्रियादेखि जम्मैलाई तपाईँले जोडेर हेर्नुभयो भने हाम्रो जुन बृहत्तर नेपाल बनेको, सुगौली सन्धि भएको, त्यसपछि हाम्रो राज्य बनेको जो प्रक्रिया छ त्यसलाई हामीले समष्टिमा बुझ्नुपर्ने हुन्छ र पछिल्लो जो सुगौली सन्धि यता, जसलाई नयाँ मुलुक सन्धिले 1860 मा अलिकति फरक पनि गरिराखेको थियो, त्यसपछि जो नेपाल राज्य बनिराखेको छ त्यसको जगमा उभिनु बृहत्तर नेपाल र नेपालीको हितमा हुन्छ भने जस्तो मलाई लाग्छ। म एउटा दृष्टान्त दिएर भन्छु। इस्वी 1905 मा जो बङ्गाल विभाजित भएको थियो
भारतीय जनताहरूले त्यो बङ्गाल विभाजन भएको कुरालाई सहज रूपमा लिएका थिएनन् र ठुलो विद्रोह त्यहाँ उठेको थियो। जबकि 1857 जो सिपाही म्युटिनी भयो त्यसमा नेपाल सहभागी भए बापत बक्सिस स्वरूप जो हामीले नयाँ मुलुक चाहिँ प्राप्त गरेका थियौँ 1860 को सन्धि अनुरूप, त्यो बेला भारतीय जनमानस त्यति जागरुक नभइसकेको अवस्थामा उनीहरूले त्यो कुरा त्यति असहज रूपमा लिएका थिएनन् र त्यस्तो खालको प्रतिक्रिया पनि उत्पन्न भइरहेको थिएन। अब अहिले हामीहरू, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, कुटी नाभी गुन्जीका नागरिकहरूको आवाज भनेर यहाँ स्वर दिइराखिएको अवस्था छ। तिनीहरू आफै पनि नेपालको पट्टि कतिको सुगमता अनुभूति गर्छन् र भारत तर्फबाट जे सरसुविधाहरू अहिले दिएर छोडिएको छ त्यसले पारेको प्रभाव के छ त्यसलाई एकचोटि आकलन गर्नको लागि म भन्छु। यही कुरा सुस्ताको हकमा पनि भन्छु। सुस्ताका नागरिकहरूलाई हामीले सुस्ता हिरेनलाल दाइसँग पनि हामीले सुस्ता कतिचोटि भिजिट गरेका छौँ। त्यहाँका नागरिकहरू के भन्छन् भने सुरक्षाको प्रश्न हाम्रो लागि एउटा गम्भीर छ र नागरिकताको प्रश्न हाम्रो लागि अर्को गम्भीर प्रश्न छ। हाम्रो देशले सुस्ताका नागरिकहरूलाई अहिले पनि नागरिकता दिन सकिरहेको छैन। भर्खरै म बाहुनडाँगी क्षेत्रको भ्रमण गर्न गएको थिएँ झापामा। त्यतातिरका सीमावर्ती नागरिकहरूको मनोभावना मैले बुझेँ। राज्यले जसरी हाम्रो देशका नागरिकहरूलाई चाहिँ टुरा टुरी जस्तो अभिभावकविहीन जस्तो अवस्थामा छोडिराखेको हुन्छ, विद्यालय हुँदैनन्, सुरक्षा चौकी हुँदैन, अस्पतालहरू हुँदैनन्, यसले गर्दाखेरि जे भएको नेपाल छ यसलाई नै हामीले ठिकसँग व्यवस्थित गर्न सकिरहेका छैनौँ। भएका नेपालीहरूलाई नै हामीले घाँसबास कपासको व्यवस्था गर्न सकिरहेका छैनौँ। अहिले तपाईँ देखिरहनु भएको छ सीमावर्ती क्षेत्रमा हजारौं लाखौं नेपालीहरू चाहिँ मातृभूमितर्फ प्रवेश गर्नको लागि तडपिरहेका छन्। त्यो तडपिनुको कारण त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा दृष्टिकोण राख्न सकिन्छ होला। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने आज कसरी नेपालीहरू एउटा रोजगारीको लागि विश्वभरि फैलिरहेका छन्, तिनीहरूलाई हामीले किन रोजगारीको ग्यारेन्टी गर्न सकेनौँ? हामीले गएको समयमा सम्पूर्ण कल कारखानाहरू बन्द गर्यौँ। औद्योगिकरणको एउटा लामो प्रक्रिया हामीले पार गरिसकेका थियौँ। त्यो प्रक्रियालाई हामीले अवरुद्ध गर्यौँ। कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो, ती जम्मैलाई हामीले निजीकरणको रूपमा कौडीको दाममा विदेशीहरूको हातमा सुम्प्यौँ। फल आज देशले भोग्दैछ। त्यसकारण यो सबै कुरालाई समष्टिमा हामीले हेर्नुपर्छ। एउटा घटनालाई र कल्पित कुरालाई हामीले समात्नुभन्दा ग्राउन्ड रियालिटीमा हामीले उभिनुपर्छ र अहिलेको विश्व व्यवस्थामा के कुराहरू सम्भव हुन्छन्, के कुराहरूलाई हामीले अवलम्बन गर्नुपर्छ। तपाईँले सार्कको कुरा गर्नुभयो, सार्कमा द्विपक्षीय कुरा राख्नै पाइँदैन। असंलग्न राष्ट्रहरूको सम्मेलनको जो आन्दोलन थियो त्यो अहिले निष्प्रभावी भइसकेको स्थिति छ। युनिपोलर ग्लोबमा अहिले हामी बसिराखेका छौँ। युएनलाई दुरुपयोग गरेर इराकलाई कसरी सिद्ध्याइयो, अफगानिस्तान कसरी सिद्ध्याइयो, त्यो युएनले केही पनि गर्न सकेन। तपाईँ देखिरहनु भएको छ। अन्तर्राष्ट्रिय राजनीतिका सीमाहरू पनि बढेर गइराखेका छन्। यसका बीचबाट हामीले यो देशलाई बनाउनु पर्ने हो। यसका बीचबाट हामीले हाम्रो व्यवस्थापन गर्नुपर्ने हो। अरू कुराहरू चाहिँ मैले देख्दाखेरि कतिको व्यवहारिक हुन्छन् हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ र व्यवहारिक र ग्राउन्ड रियालिटीसँग एडजस्ट हुन सक्ने कुराहरूमा मात्रै हामीले आफूलाई केन्द्रित गर्नुपर्छ। कल्पित कुराहरूको पछाडि लाग्यो भनेदेखि भइरहेको नेपालले पनि चुनौती बेहोर्नु पर्ने हुन्छ। नयाँ नेपाल पाउने कुरा, बृहत नेपाल पाउने कुरा त खालि एउटा सपना मात्रै हुन्छ। त्यसले उल्टो विवादलाई भुमरीमा पार्छ र हाम्रो अस्तित्वमाथि अनेकौं हमलाहरू बढेर जान्छन् भन्ने मेरो आफ्नो चाहिँ बुझाइ त्यहाँ छ। धन्यवाद डाक्टर साहब। यो एउटा जस्तो के छ भने हामीले अहिले यो जुन चुच्चे नक्सा अन्तर्गतको भूभागहरू छ, लिम्पियाधुरा, अब कुटी गुन्जी सबै, यसले चाहिँ चीनसँगको उसको जुन एउटा पहिला चाहिँ युद्ध लड्नको लागि सामरिक महत्त्व थियो, अघि हिरण्य दाइले भन्नुभयो जस्तै होइन। अहिले चाहिँ व्यावसायिक र व्यापारिक महत्त्व छ। जस्तो त्यहाँ चाहिँ कैलाश पर्वत जानका लागि उनीहरूलाई सबैभन्दा छोटो बाटो त्यो चाहिँ हुने भयो, एउटा नम्बर 1। र चीनले पनि त्यसबाट लाखौं लाख चाहिँ तीर्थयात्रीहरू जाँदा त्यहाँ चीनलाई पनि त्यहाँ आम्दानीको स्रोत हुने भयो। अर्को कुरो त्यो बाटोबाट जसरी अहिले सिक्किमको नाथुला मार्गबाट जसरी भारतमा चाहिँ ठुलो व्यापार अहिले भइरहेछ चीन र भारतको बिचमा, त्यसरी नै यो नाकाबाट पनि एउटा व्यावसायिक रूपमा चाहिँ छोटो बाटो हुनाले सजिलो हुन्छ भनेर त्यो दुईटाको महत्त्वका लागि चीनको भूमिका चाहिँ यसमा कसरी हेर्नुहुन्छ? यो राधेश्यामजी तपाईँले राम्रो र सामूहिक प्रश्न गर्नुभएको छ। किनभने यसलाई लिएर पनि नेपाली जनमानस विभाजित देखिन्छ। चीनलाई पनि यसमा जोडेर ल्याउनु पर्छ, किन उसको कारणले पनि यो भएको। किनभने चीन पनि अर्को पार्टी भएको हुनाले
यसलाई पनि चाहिँ विवादको दायरामा ल्याउनु पर्छ भन्ने तर्कहरू नेपाली जनसमुदायमा म खुब देख्छु। हाम्रो मिडिया, हाम्रो बौद्धिक, हाम्रो विश्वविद्यालयहरू, हाम्रो कूटनैतिक क्षेत्र पार्टिसन भएको हुनाले हामीहरू जस्ता मान्छेले त केही फोरम पनि पाउँदैनौँ र यस्तो विचार बाहिर आउनु पनि पाउँदैन। तपाईँले आज न्युयोर्कबाट भए पनि यसलाई संयोजन गर्नु भएको छ। यो राम्रो मौका होला र आम नेपाली जनसमुदायको बिचमा यो कुरा पस्किनुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। जहाँसम्म यो चीनको कुरा छ, 2072 सालमा नरेन्द्र मोदी चाइना गइरहेको सन्दर्भमा जो संयुक्त विज्ञप्तिको कुरा उठिराखेको थियो, त्यो संयुक्त विज्ञप्तिमा यो लिपुलेपको विषय उठिरहेको सन्दर्भमा चिनिया सरकारले नेपाल सरकारलाई औपचारिक रूपमा भारतको विषय यो आइराखेको छ, तपाईहरुको यसमा कुरा के छ भन्दा यो नेपालको परराष्ट्र मन्त्रालय त्यति बेला चाहिँ यसलाई नसुने जस्तो गरेर बस्यो। दोहोर्याएर चाहिँ चिनिया सरकारले यो प्रश्न यहाँ पठाउँदाखेरि पनि यिनीहरूले यसमा कुनै पनि उत्तर दिएनन्, किनभने यिनीहरूको बुझाइ के थियो भने कालापानी क्षेत्र पहिल्यै महेन्द्रले बेचिसकेको भन्ने बुझाइ थियो, जो मैले त्यति बेला नेपालका परराष्ट्र मन्त्रीले 2 बाकसमा बेचेको प्रकरणलाई अघि पनि चाहिँ यहाँ उपस्थित गरे। अहिले हामीलाई के थाहा भयो भनेदेखि भारतले वास्तवमा लिपुलेकको यो विषयलाई त्यो संयुक्त विज्ञप्तिमा किन पारेको रहेछ भनेदेखि उसको लक्ष्य मान सरोवर रहेछ। 80 किलोमिटरको सडक बनाएर मान सरोवरको जुन तीर्थयात्रीहरूलाई प्रयोग गर्ने लाखौं करोडौं होइन अरबौंमा चाहिँ आर्थिक यो पर्यटकीय तीर्थालुहरूबाट हासिल हुने जुन स्रोत हो, त्यो स्रोतको लागि उसले यो विषय उठाएको रहेछ र अहिले खालि सामरिक दृष्टिकोणले मात्रै कालापानी हत्याएको नभइकन यो दृष्टिकोणले पनि कालापानीलाई उसले आफ्नो पकडमा ल्याउने इतिहासदेखि नै प्रयास गरेर आएको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भइराखेको छ। मातृकाको पालादेखि 2011 सालदेखि नै लिपुलेकलाई लिएर चाइना र इन्डियाले चाहिँ डिल गर्ने गरेका रहेछन्। त्यसकारण मैले अघिदेखि तपाईलाई पटक पटक जोड कहाँ दिइरहेको छु भनेदेखि समष्टिमा हामीले विषयलाई हेर्नुपर्छ, इतिहासका पानाहरूलाई हामीले पल्टाउनु पर्छ, यसको प्रो एन्ड कन्स के हुन्छ, पुर्खाहरूले के गरेका छन्, कति गरेका छन्। जस्तो जङ्गबहादुरले नयाँ मुलुक ल्याउँदाखेरि जो अहिले बाँके बर्दिया कैलाली ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले तिमीलाई म नयाँ मुलुक दिन्छु भन्दाखेरि जङ्गबहादुरले सबभन्दा पहिला सीमाङ्कन गर्नुपर्छ, नक्साहरूको व्यवस्थापन गर्नुपर्छ, त्यसपछि मात्रै म नयाँ मुलुक लिन्छु भन्ने अडान राखेको हुनाले पहिला सीमाङ्कनको कुरा भयो। पिलरहरू बने, मलाई लाग्छ जङ्गे पिलरहरूको निर्माणको प्रक्रिया त्यही बेला चाहिँ मुख्य रूपमा अगाडि बढेको छ। यो तरिकाले पुर्खाहरूले झगडा गरेको देशलाई जसरी हामीले ठट्टा गरेर परराष्ट्र मन्त्रीको मैले अघि पनि उदाहरण गरेँ, महाकालीको सन्धि गर्नु हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरा उहाँहरू 25 वर्ष पछाडि आएर भन्नु भएको छ। यो जो विधि छ नेपालका शासकहरूको, राज्य सञ्चालकहरूको, यसले गर्दा आज हामी यो ठाउँमा आइरहेका छौँ। र के भएको त चाइनाको प्रकरण पनि हामीले ठिकसँग त्यहाँ हाम्रो राजदूतावास छ, यिनीहरू राजदूत फेर्न र बदल्न भनेपछि सम्पूर्ण समय खर्च गर्छन्, किन यस्तो कुरामा उनीहरू ध्यान दिँदैन? के भूमिका खेलेको थियो त्यति बेला चाइना सरकारले? अघि मैले भने त्यो चिठी पठाएको हो कि होइन त, त्यो सोधेको हो कि होइन त? यस्तो कुराहरूमा हामीले गम्भीर हुनुपर्नेमा यस्तो कुरामा गम्भीर नभएपछि अनि एक पक्षले चाइनालाई अगाडि लिएर आउने, अर्को पक्षले इन्डियालाई अगाडि लिएर आउने, अनि कोपको भाजनमा चाहिँ नेपाली जनसमुदाय पर्ने जुन एउटा अवस्था छ, यसलाई ठिकसँग हामीले केन्द्रमा नल्याइकन र यसलाई ठिकसँग हामीले चाहिँ व्यवस्थापन नगरिकन यी समस्याहरू अनन्तकालसम्म रहिरहन्छन्। म अब निष्कर्षबाट के भन्छु भनेदेखि यो सीमामा हामीलाई जहिले पनि अव्यवस्थित रूपमा राखिछोड्नुको मूलभूत ध्येय नै यो देश सिध्याउने खेल हो। हामीलाई सिमानामा जहिले पनि लड्काइरहने, अड्काइरहने र पड्काइरहने, त यो कुरा नै हाम्रो देश सिध्याउने कुरासँग जोडिएको छ। सीमालाई व्यवस्थापन गर्नुपर्छ भनेर हिरेनलाल दाइले 17 वर्षको उमेर बिताउनु भयो। सीमा रेगुलेट गर्नु, सीमा रेगुलेट गर्नु, किन हामी सीमा रेगुलेट गर्ने ठाउँमा आएनौँ? अहिले जति पनि हाम्रो सिमानाहरू छन्, ती पिलरहरू छन्, त्यसलाई अहिले पनि हामीले किन व्यवस्थापन गर्न सकेनौँ? किन रोक्यो त हामीलाई? जस्तो भारत पक्षले पनि हाम्रो 98% सीमाङ्कनको काम सकिसकेको भनेको छ, 2%मा सुस्ता र कालापानी परेको छ र सचिव स्तरमा वार्ता गर्ने भन्ने कुरा निर्णय हुँदाहुँदै उसले कसरी यो चाहिँ मान सरोवरको बाटो बनाउन सकेको छ? इपिजीको रिपोर्टलाई उसले अहिलेसम्म बुझ्न सकिरहेको छैन। इपिजीमा लागेका मानिसहरूलाई कसैलाई परराष्ट्र सल्लाहकार बनाइएको छ, कसैलाई राजदूत बनाइएको छ, कसैलाई अब मन्त्री बनाउने कुरा छ अरे भन्ने सुनिन्छ। अनि यस्तो खेलबाड किन हुन्छ त यो देशमा? हो, यो प्रश्नलाई हामीले केन्द्रमा ल्याउनुपर्छ, त्यसपछि मात्रै विषयलाई बुझिन्छ। होइन भने हामी चाहिँ काल्पनिक कुरामा हामी फस्छौँ, काल्पनिक कुरामा अब हामीले जानु हुँदैन, वास्तविक कुरामा हामीले आउनुपर्छ। धन्यवाद। एकदमै सारगर्भित कुराहरू भन्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
र हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगिसकेका छौँ। समयलाई हामीलाई चाहिँ अब चाँडो चाँडो बुदागत रूपमा मात्र जानको लागि हामीलाई इसारा गरिएको छ र धेरै दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ हामीलाई प्रश्न गर्नेहरू, र केही प्रश्नहरू हाम्रो समयले भए पनि हामीले सम्बोधन गर्ने नै छौँ। यतिखेर भने डाक्टर सुरेन्द्र केसीजीले मेरो एउटा सानो अनुरोध छ। हिरिनालाल श्रेष्ठ परराष्ट्रविद, पूर्व राजदूतज्यू, उहाँलाई सोध्नुपर्ने केही प्रश्नहरू छन् हजुरका? मेरो चाहिँ के भन्नु छ भने पहिलो कुरा इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट, मतलब एकीकृत सीमा क्षेत्रको विकास, जहाँ टेलिफोन होस्, बाटो होस्, हामीले पनि लिपु लेक जोड्ने बाटो बनाउनु पर्यो, खन्नु पर्यो, आर्मीलाई इम्प्लोइ त्यहाँ डिप्लोय गर्नु पर्यो र त्यो क्षेत्रमा पानी भन्दा इन्फेरियर कम्प्लेक्स त्यहाँको जनताले लिनु नपर्ने गरिकन त्यहाँ बाटो, स्कुल, स्वास्थ्य केन्द्रदेखि लिएर एकीकृत विकास चाहिँ सीमा क्षेत्रलाई डेभलप गरौँ र चाहिँ भूतपूर्व सैनिकको परिवारलाई लगेर सीमा क्षेत्रमा बसाउँ, एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि लिपु लेकदेखि लिम्पियाधुराको क्षेत्र चीनको पनि 0 पोइन्ट पिलर कहाँबाट सुरु हुन्छ गाड्या छैन, यसैले त्रिपक्षीय वार्ता अनिवार्य रूपले गर्नुपर्छ र अनि उनीहरूलाई बाटो चाहिएको छ भने हामीले उहिलेदेखि हजारौँ वर्षदेखि बाटो तीर्थयात्रालाई जान दिएको, अहिले पनि हामी दिन तयार छौँ, तर लाल पूर्जा हाम्रो, जमिनको स्वामित्व हाम्रो हुने गरिकन चाहिँ हाम्रो पर्मिसनले मात्र त्यहाँ बाटो खुल्ने गर्न सकिन्छ। चीन, भारत, नेपाल त्रिपक्षीय कोरिडोर बनाउन सकिन्छ, सेन्ट्रल एसियासम्म जाने पनि, तर नेपालको स्वामित्व भूभाग नेपालको नै रहने प्रबन्ध गरिकन यसैले नेगोसिएसनको आवश्यकता छ त्रिपक्षीय, र यसमा हामी चुक्नु हुँदैन। र चाहिँ जहाँसम्म उहाँले यो एमसिसीको कुरा गर्नुभयो, पार्टीको बहुमत सदस्यहरूले स्थायी समितिमा विरोधमा छ, यो कमिसन बनाएर पनि यो राष्ट्रघाती छ, यसमा संशोधन गरेर मात्र पास गर्ने भनेको छ। यो पार्टीले सरकार चलाउने हो, सरकारले पार्टी चलाउने होइन, यसैले पार्टीको बहुमत रायलाई पालना गरिकन एमसिसीमा कि त सर्टहरू हटाउनुपर्छ अनि हुन्छ, ट्रान्समिसन लाइन बनाउने त राम्रो छ, तर के छ भन्दाखेरि विवाद पर्यो भने नेपालको संविधान र कानुन भन्दा माथि अमेरिकाको रहने, भारतको स्वीकृति चाहिने, नेपालभित्रको यो योजनामा समेत यस्ता कुराहरू हटाएर गर्न हुन्छ। यसैले शर्त रहित एमसिसी पास होस् र एमसिसी चाहिँ पार्टीको निर्देशन अनुसार नै संशोधन गर्नतर्फ ओलीजी लाग्नुपर्छ। यसैले यो कुरालाई चाहिँ राष्ट्रिय दृष्टिकोणले हेर्न आवश्यक छ। राष्ट्रिय स्वाभिमान को लागि एउटा जागरणको अभियान चलाउनु पर्छ र एक ढिक्को भएर सबै नागरिक देखेर प्रवासमा पनि नेपाललाई माया गर्ने छ। तपाईहरुको यो कार्यक्रमले पनि पुष्टि गरेको छ। म बाहिर मृत्यु भएका र संक्रमित व्यक्तिहरुप्रति सहानुभूति प्रकट गर्छु, संवेदना प्रकट गर्छु र चाहिँ श्रद्धाञ्जली दिन्छु र राइट टु रिटर्न मदरल्यान्ड प्रवासीहरुको त्यो अधिकार हो, त्यो मानव अधिकार हो। यसैले जो आउन चाहन्छन् स्वदेशमा स्वागत गर्नुपर्छ। प्रवासमा होस् स्वदेशमा होस् सबै नेपाली एक भएर राष्ट्रिय स्वाभिमानको लागि अखण्डताको लागि लागौं। धन्यवाद। डाक्टर साहब, उहाँ परराष्ट्रविद हुनुहुन्छ र उहाँले धेरै पुस्तक पनि लेख्नु भएको छ, जो सबैलाई थाहा भएको कुरा हो। अहिलेको समसामयिक परिवेशमा उहाँप्रति सोध्नुपर्ने कुनै जिज्ञासाहरू हजुरसँग छ कि? अब हिरिलाल श्रेष्ठजी परराष्ट्रविद पनि भएको, राजदूत पनि रहिसकेको, धेरै बौद्धिक अभ्यास पनि गरिसकेको हुनाले एउटा प्रश्न चाहिँ आम जनमानसको जिज्ञासाको तर्फबाट म के राख्न चाहन्छु भनेदेखि अहिले चाहिँ यो कालापानी प्रकरणलाई अन्तर्राष्ट्रियकरण गरौँ भन्ने पनि आवाजहरू यदाकदा सुनिन्छन्। यो अन्तर्राष्ट्रियकरणको सम्भावना र यसले हामीलाई दिन सक्ने सकारात्मक लाभ चाहिँ के हुन सक्छ होला? यसमा अलिकति प्रश्न पारिदिनु भए आम जिज्ञासुहरूलाई अलिकति बौद्धिक पुट हुन्थ्यो कि भन्ने लाग्छ मलाई। यो किन अन्तर्राष्ट्रियकरण आवश्यक पर्दा गर्ने? पहिले त द्विपक्षीय वार्तै गर्ने, परराष्ट्र सचिव स्तरीय वार्ता, यो इन्टरनेसनल फ्लाइटको
ओपन हुने बित्तिकै गर्ने भन्ने कुरा चलिरहेछ। तुरन्त ठान्नुपर्छ। प्राइम मिनिस्टरले नि इन्डियाको प्राइम मिनिस्टरसँग फोनबाट कुरा गर्ने, अनि चाहिँ पछि यसरी राजनीतिक पहल लिने, त्यसपछि चाहिँ वार्ता थाल्ने र त्रिपक्षीय वार्ताको तयारी पनि गर्ने। अन्तर्राष्ट्रियकरण भनेको क्यामरुन र नाइजेरियाको एउटा उदाहरण छ। उनीहरूको विवाद हुँदाखेरि तुलनात्मक रूपले ठुलो नाइजेरियाले भूभाग हड्पिया थियो क्यामरुनले प्रमाण सहित अन्तर्राष्ट्रिय अदालतमा गएपछि त्यो प्रमाण सबै केलाएर यो क्यामरुनलाई फर्काउन लगायो भने नेपालले त्यस्तो अप्सनलाई नो भन्नु हुँदैन। तर पहिले त द्विपक्षीय वार्तै गर्ने। द्विपक्षीय वार्ता जहिले पनि पोस्टपोन गर्ने नगर्ने किन भन्दाखेरि त्यो प्रलङ अकुपेसन, त्यसको भित्री इन्टेन्सन, त्यो कुरालाई बुझेर हामीले आवश्यक पर्दा अगाडि जानुपर्छ। हामीले 7 वाम समूहले युएनलाई लेखेका थियौँ चिठी। मेरो त्यो काला पानी र कालीको मुहान भन्ने किताबमा त्यो चिठीको कपी दिएको छु। त्यो बेला चाहिँ त्यहाँको सेक्रेटरी जनरलको तर्फबाट हामीले जवाब लेखेका थियो। तपाईँहरूले उठाएकोले तपाईँहरूको सीमा विवाद थाहा भयो हामीलाई, तर तपाईँको सरकारले उठायो भने हामीलाई चिठी लेख्यो भने हामी सुरक्षा परिषदमा राख्न सक्छौँ भनेर हामीलाई जवाब दिएका थियो। युएनले इन्टरटेन गर्छ। यसैले त्यो 56 को कुरा अब हामीले अन्तर्राष्ट्रियकरण गर्ने तयारी गर्यो भने इन्डियाले चाहिँ अन्तर्राष्ट्रिय बदनाम हुन्छ। विश्व युएनमा सुरक्षा परिषदमा ठाउँ खोजिरहे भारतले सबै छिमेकीलाई चिराएर हुँदैन, नेपालबाटै सीमा शान्तिपूर्वक समाधान गरौँ वार्ताबाट भनेर ठालेर आफ्नो छवि उठाउनको लागि एउटा अवसर भारतको लागि पनि हो यो। काम गरोस्। अब यतिखेर हामीले दर्शक विधाबाट एउटा प्रश्न लिइरहेका छौँ। ज्ञानु प्रश्न पढेर सुनाउने हो कि एकचोटि? आनन्द श्रेष्ठज्यूले लेख्नु भएको छ, नमस्कार, लडाईँ बिना यो अवस्थाको समाधान के हो? के सत्तासीन दलको आन्तरिक कलह प्रधानमन्त्रीको कुर्सी नयाँ नक्सा प्रकाशनको कारण हो? डाक्टर सुरेन्द्र केसीज्यूबाट जनाउने आशा राखेको छु भन्ने प्रश्न आएको छ। हजुर, आनन्द श्रेष्ठको प्रश्न हो यो। अब यसमा मैले अघि पनि भने नेपालका राजनीतिक दलहरूलाई विश्वास गर्न धेरै नै गाह्रो छ। विश्वासको सङ्कट आजको ज्वलन्त प्रश्न हो भन्ने नै मलाई लाग्छ। अघि पनि मैले भने नाकाबन्दीको बेला हामीले केपी ओलीलाई जोरदार रूपमा साथ दियौँ। 2045 सालमा राजाको पालामा पनि नाकाबन्दी भएको थियो। हामीले त्यो नाकाबन्दी पनि हस्तक्षेप हो भनेर दरबारको कुरालाई ठिक ठान्यौँ। त्यति बेला मानिसले हामी दरबारिया भने। पछिबाट केपी ओलीको साथ दियौँ हामीलाई मानिसहरूले एमाले भने। अब हामीले अर्को कुरा गर्दाखेरि के भनिने हो एउटा प्रश्न हाम्रो अगाडि भएको हुनाले हामीले आँखा चिम्लेर कसैलाई पनि बोक्नु, कसैलाई टोक्नु ठिक हुँदो रहेनछ भन्ने इतिहासले सिकाएको पाठ हो। जहाँसम्म अहिले सत्ताधारी दलको सन्दर्भलाई मध्यनजर गरेर नक्साको प्रकरण बाहिर ल्याइयो भन्ने कुरा हो। एउटा हदसम्म हामीलाई पनि यो कुरा लाग्छ, किनभने 15 दिन अगाडिसम्म प्रधानमन्त्रीहरू स्वयंले एउटा टिभीलाई अन्तर्वार्ता नै दिनुभएको रहेछ। उहाँले त्योभन्दा पनि धेरै अगाडि लिम्पियाधुरालाई मैले कहिले पनि नेपालको नक्सामा पढेको थिएन भन्नुभएको छ। यत्रो गम्भीर कुरा उहाँले कसरी भन्न सक्नुभयो? जबकि 3 क्लासको नक्सामा चुच्चे नेपालको नक्सा मैले पढेको थिएँ र नेपालको अधिकारीहरूको पनि यो त्रुटि छ। राजाकै पालामा कालापानीलाई नेपालको नक्सामा नपार्नु भनेको हुनाले हामीले त्यसलाई नेपालको नक्सामा नपारेको भनेर समग्रमा यिनीहरूले सम्पूर्ण कुरा राजाको टाउकामा हालिदिने र राजाकै पालामा यो क्षेत्र गइसकेको हुनाले गएको हो भन्ने जनमानसता खडा गर्ने तर्फ यिनीहरू उद्धत देखिन्छन्। यिनीहरूको राष्ट्रघाती चरित्रलाई हामीले सडकमा ल्याउनु पर्छ। राजाहरूको तर्फबाट पनि त्यस्तो भएको छ भने इतिहासले त्यसको पुनर्मूल्याङ्कन गर्नै पर्छ। तर क्रान्तिको नाममा हामीहरूले पनि गल्ती गरेको छ भने त्यो क्षम्य हुन सक्दैन। तर यो प्रश्नमा हामीहरू अलिकति आलोचनात्मक सोचबाट नै हेर्छौँ, अझै पर्खेर हेर्छौँ। अहिले हामी सरकारसँग छौँ, किनभने नक्सा जो उसले लिएर आएको छ यो नेपाल राष्ट्रको पक्षमा छ भन्ने नै हामीलाई लाग्छ। तर हाम्रो जोड कहाँ हो भने यसमा प्रधानमन्त्री कायम हुनुपर्छ। वार्ताका सबै ढोकाहरू खोलेर यसलाई अन्तर्राष्ट्रियकरण गर्ने स्थिति आयो भने पनि जसरी हिरेनलालजीले अहिले भन्नुभएको छ त्यो ठाउँमा पुगेर भए पनि मातृभूमिको रक्षा गर्नुपर्छ। अहिले हामीले बेग्ला बेग्लै मत ल्याएर आफ्ना रायहरू दिएर हाम्रो राष्ट्रिय एकतालाई कमजोर बनाउनेतर्फ निश्चय नै जानु हुँदैन। तर यो नाममा हामीले यिनीहरूले गरेको सत्ता खेललाई पनि ढाकछोप गर्ने गल्ती गर्नु हुँदैन। यति कुरा चाहिँ हामीले रेकर्ड गरिरहनुपर्छ।
पछि के कुरा हुन्छ इतिहासले महाकालीको सन्दर्भमा आज परराष्ट्र मन्त्रीले भन्नुभयो हामीले गल्ती गरेका थियौँ, अहिले पनि एमसीसीको सन्दर्भमा अर्को सन्दर्भमा हामीले गल्ती गर्यौँ भने भोलि गल्ती गरेछौँ भनेर ह्याँ गर्नुभन्दा अहिले नै आलोचनात्मक सोच र चेत राख्नु मैले देख्दा राम्रो हुन्छ। त्यो नै बृहत्तर नेपाली जनता, नेपाली राष्ट्रियता र इतिहास पूर्वजहरूको योगदानको सही कदर हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। मैले यो सन्दर्भमा भन्नुपर्ने कुरा यही हो। अर्को पनि प्रश्न आयो डाक्टर सुरेन्द्र सर, when we go back to Sugauli Sandhi and get back our lands, can you break all of our treaty, maybe माथिल्लो कर्णाली, कोशी ब्यारेज एन्ड सो अन। ल हेर्नुहोस् त जनताहरू कति सचेत छन्, कति जागरुक छन्, किनभने महाकाली सन्धि वास्तवमा इन्डियाले गर्नको लागि मात्रै गरेको होल्डिङ, अकुपाइङ एन्ड होल्डिङ पोलिसी हो इन्डियाको। अप्पर कर्णालीको हकमा उसले यही नै गर्यो। हाम्रा नक्कली राष्ट्रवादीहरूलाई उठाएर अरुण 3 को विषयलाई लिएर नेपाली जनताहरूलाई भाँड्ने तोड्ने कस्तो लामो समयसम्म दुष्प्रयास भयो। अन्त्यमा अरुण 3 पनि भारतीयहरूको पोल्टामा गयो र चीनको सिमानामा गएर भारतीय कम्पनी खन महाकाली सन्धिले अग्रता लिन सक्यो, न अप्पर कर्णाली हुन सक्यो। देख्दैनौ हामी यो सब कुराहरू, थाहा छैन हामीलाई यो सब कुराहरू, बुझ्दैनौ हामीहरू यो सब कुराहरू, किन बुझ्दैनौ? यो प्रश्नहरू ज्वलन्त हो। किन हामीहरू यसमा बोल्न सक्ने प्रश्नहरू गरेर हामीले ठिक गरिरहेका हुँदैनौँ। इतिहासले हामीलाई दिइरहेको मार्गदर्शन त्यो होइन। अब जस्तो अप्पर कोशीको नै कुरा छ। अप्पर यतिखेर एउटा प्रश्न हिरणलाल श्रेष्ठज्यूलाई। रायश्यामजी, तपाईसँग केही प्रश्न छ? मेरो छ प्रश्न। भूमिका नबानिकन एउटा छोटो प्रश्न। हिरण्य दाइलाई अहिले हामीसँग लगभग 2-3 मिनट मात्र समय छ। अन्तिममा हामी कन्क्लुजनमा गइरहेका छौँ। भूमिका नबानिकन कुनै एउटा प्रश्न हिरणलाल श्रेष्ठज्यूलाई। जस्तो अहिले के छ भने फ्री तिब्बतको लागि नै एमसीसी ल्याउन खोजिएको भनेर एकातिर व्याख्या गरिएको छ। किनकि अहिले तिब्बतलाई फुटाउन पाइयो भने चीनको जुन शक्तिशाली अवस्थाबाट उसलाई चाहिँ टुक्राउन सकिन्छ भन्ने एउटा सोचले एमसीसी चाहिँ नेपालमा लागू गरेर त्यो अभियानमा चाहिँ चालिएको हो। र एकातिर इन्डियालाई पनि यो जुन नेपालसँगको भूभागको समस्या छ त्यो पनि चीनले चाहिँ यता सपोर्ट गर्दैछ र त्यसलाई पनि रोक्न सकिन्छ भन्ने चाहिँ एकातिर देखेका छन्। यसलाई कसरी हेर्नु? राष्ट्रिय चलखेल बढ्या छ। एमसीसी पास एडिटिज गर्यो भने त्यो भोलि चाहिँ इन्डिया र चाइना मात्र सक्रिय भएको ठाउँमा अमेरिका पनि सक्रिय भइकन नेपाल चाहिँ फुटबल ग्राउन्ड हुन्छ बिग पावरहरूको। हामीले सबैसँग राम्रो सम्बन्ध राख्ने तर उनीहरूको रणनीतिक गोटी बनेर यहाँ चाहिँ नेपाललाई फुटबल ग्राउन्ड बनाउनु दिनु कदापि हुँदैन। हामीले दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्ने, वार्ताद्वारा समस्याहरू समाधान गर्ने र एसियाको शताब्दी बनाउनु पर्छ 21औं शताब्दीलाई सबै मिलेर। धन्यवाद। इन्डिया चाइना नेपाल मिलेर नेपाल चाहिँ एउटा लिङ्क हुन्छ 21औं शताब्दी विश्वलाई एसियामा 21औं शताब्दी एसियाको शताब्दी बनाउनलाई इन्डिया चाइना नेपाल एक अर्कोलाई अमेरिकाले उचाल दिएर झगडा गर्ने होइन, मिलेर चाहिँ 21औं शताब्दी बनाऊ र इन्डिया र चाइनाको डेभलपमेन्टमा नेपाल पनि सँगसँगै डेभलप गर्न सकौँ। नेपाललाई छिचो मिचो गर्नेबाट जोगाएर चाहिँ एसियन युनिटीको लागि कुटनीति खेल्नुपर्ने अहिले चुनौती आएको छ, त्यसलाई नेपालले वहन गर्नुपर्छ। धन्यवाद। ज्योति श्रेष्ठज्यू, तपाईसँग कुनै जिज्ञासाहरू छन् कि? मसँग त्यस्तो अहिले उहाँहरूको कुरा सुने खासै त्यस्तो जिज्ञासा छैन। यो साउन्ड अलिकति क्लियर, मैले मेरो कुरा सुनिन्छ है? आवाज आइरहेको छ? एकदम राम्रो सुनिन्छ।
अलिअलि सुनिन्छ। त्यो अलिकति डिस्टर्बेन्स जस्तो मैले पनि मसँग खास त्यस्तो छैन। अब समय पनि धेरै छैन हामीसँग। म चाहिँ एउटा कर्मभूमि अमेरिकामा छु र जन्मभूमि नेपालको अहिलेको जुन समसामयिक विषयवस्तु धेरै समयदेखि कुरा हो। यो अब धेरै लामो हुन्छ, यो बहसको विषय धेरै लामो पनि हुन्छ। अघिल्लो दिनहरूमा अगाडिको दिनहरूमा जे जस्तो भए पनि अहिले पछिल्लो समयमा जुन अब भारतद्वारा नेपालका लिपुलेख, लिम्पियाधुरा, कालापानी समेत अन्य भूभागहरू पनि अतिक्रमण गरिएको सन्दर्भमा नेपाल सरकारले केही दिन अघि मात्र नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। नेपाल राष्ट्रियताको सवालमा सबै नेपालीहरू ऐक्यबद्ध भइरहेको यो समयमा नेपाल सरकारले छिमेकी देशसँग असल मित्रता कायम गर्दै कूटनीतिक तवरले सुझबुझका साथ आफ्नो गुमेको भूमि फिर्ता गराउन निरन्तर पहल गरोस्। यो नरोकियोस्, निरन्तर त्यो सफल नभएसम्म लागिरहोस्, मित्रता पनि सुमधुर सम्बन्ध रहिरहोस् हैन। र वार्ता गरेर कसरी हुन्छ राम्रो हिसाबले वार्ता गरेर आफ्नो गुमेको भूमि फिर्ता गर्न सफल होस्, यही कामना व्यक्त गर्न चाहन्छु म। बाँकी त अब उहाँहरू विज्ञहरूबाट हैन, यसको जानिफकारहरूबाट हामीले कुराहरू सुन्यौँ, आफ्नो विचार हो यो। धन्यवाद ज्योतिजी। अब हामी कार्यक्रमको बिच मार्ने तयारीमा छौँ र अहिलेको निष्कर्षबाट के निस्क्यो भन्दाखेरि सम्भावना छ, हामीसँग प्रमाणहरू छन् र यो आवश्यकता पनि हो र अहिले त्यो वातावरण छ। तर यस्तो वातावरण हुँदा पनि हामी सजग पनि हुनुपर्छ र यो मौकालाई चुक्न दिनुहुन्न भन्ने बारेमा र यसलाई अर्को तर्फबाट प्रयोग गर्न दिनुहुन्न भन्ने बारेमा हामी सजग हुनुपर्छ भन्ने कुराहरू पनि आयो। यिनै कुराहरूले आत्मसात गर्दै नेपालभित्र रहनुभएका र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरू नेपालको जुन अतिक्रमित भएको भूभागहरू छ त्यो फिर्ता लिनुको लागि हामी एक हुनुपर्छ, हाम्रो आवाज एउटै हुनुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। र आज हाम्रो यो कार्यक्रममा अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो कन्ट्रोल रुममा रहनुभएका टेक्निकल सपोर्ट ज्ञान सुझाव पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। यहाँहरू सबैको समय शुभ रहोस्। धन्यवाद धन्यवाद धन्यवाद। ल हवस्, धन्यवाद। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।